हेलो नमस्ते एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हामी फ्री वेबसाइट कसरी बनाउन भन्ने कुरामा केही आइडिया शेयरिङ गर्न गइरहेका छौं। बट बिफोर वी जम्प इन्टु द्याट टपिक म हजुरलाई केही कुरा भन्न गइरहेको छु। कुनै पनि वेबसाइट वेब एप्लिकेसन र सफ्टवेयर्सहरू बनाउनु परेमा हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट एड्रेस यहाँ स्क्रिनमा देखिरहेको भएको छ र अब हजुरले मलाई अनलाइन च्याटमा कुरा गर्न चाहनुहुन्छ भने यहाँ म अनलाइन हुँदाखेरि कुरा गर्न सक्नुहुन्छ र म अफलाइन हुँदाखेरि मेसेज गर्न चाहनुहुन्छ भने हजुरको इमेल एड्रेस नबिर्सिकन छोड्नु होला सो द्याट मैले हजुरलाई पछि कन्ट्याक्ट गर्न सकौँ। म एउटा कुरा के भन्न चाहन्छु भने भनिन्छ नि सस्तो कुरा सधैँ राम्रो हुँदैन र राम्रो कुरा सस्तो हुँदैन भनिन्छ। बट सधैँ हामीलाई राम्रो कुरा पनि चाहिँदैन। फर इक्जाम्पल हामी अब भुइँ पुस्न गइरहेको छौँ भने हामीलाई सुट कपडा त पक्कै पनि आवश्यक हुँदैन र जुन कपडा र सफा जुनसुकै कपडा भए पनि हामीलाई काम चल्छ। सिमिलरली अब हामीलाई कहिलेकाहीँ अब एकदम राम्रो फ्यान्सी साइट नै चाहिन्छ भन्ने कुरा हुँदैन। राम्रो डिजाइन भएको साइटहरू चाहिन्छ भन्ने हुँदैन। एउटा सिम्पल साइटले पनि काम गर्छ। कहिलेकाहीँ चाहिँ क्लाइन्टहरूलाई कस्तो हुन्छ भने कस्तो वेबसाइट बनाउनु कन्फ्युजन हुन्छ। त्यो बेला आफैले एकचोटि विक्समा गएर ट्राई गरेर हेर्दाखेरि पनि सजिलो हुन्छ र कहिलेकाहीँ अब केही इन्फर्मेसन फ्लो गर्नको लागि अब टेम्पोररी रूपमा हो अथवा पर्मानेन्ट पछिसम्मको लागि भए पनि अब सिम्पल इन्फर्मेसन मात्र फ्लो गर्नको लागि हो भने त्यस्तो विक्स साइटहरूले पनि काम गर्छ। यो अब विक्स साइटमा चाहिँ फ्रीमा गर्दाखेरि हाम्रो यो के हुन्छ भन्दाखेरि अफ्रिका सिपी छ। africacp.com हुनुपर्ने ठाउँमा africa.wixsite.com हुन्छ। यसमा चाहिँ नि विक्सले पनि आफ्नो कम्पनीको एड गरेको हुन्छ र यो अफ्रिका सिपी यो यसलाई पनि पछि यो विक्स हटाउनको लागि चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ wix.com लाई र पैसा तिरिसकेपछि हाम्रो यो एड उसको डोमेनबाट एड हट्छ। बट टुडे वी आर नट टकिङ अबाउट पेड साइट्स। सो अब हामी फ्रीको बारेमा कुरा गरौँ। पेज साइटै गर्नुहुन्छ भनेदेखि विक्स भन्दा अरू बेटर प्लेटफर्महरू पनि छन्। विक्स वेबली यस्तो साइटहरू चाहिँ सर्च इन्जिनमा त्यति पर्फर्मेन्स राम्रो छैन। बट अब छिटो मिठो गर्नको लागि चाहिँ कहिलेकाहीँ विक्स पनि राम्रै अल्टरनेटिभ हुन्छ। विक्सको पनि आफ्नो ठाउँमा एउटा इम्पोर्टेन्स चाहिँ छ। बट मैले चाहिँ साइट विक्समा चाहिँ बनाउँदिनँ। अब हामी एउटा साइट बनाऊ विक्समा। अब यो साइन अप दिनु पर्ने कहिले दिएन तर केही छैन। अब म यहाँ इमेल राख्छु र इमेल राखेर यहाँ मेरो पासवर्ड राख्छु। यो इमेल पासवर्ड राखेर मैले साइन अप गर्छु। यो स्क्रिनमा चाहिँ म मेरो इमेल देखाउँदिनँ। हजुरहरूले आफ्नो इमेल यहाँ फेरि इमेल पासवर्ड र फेरि यहीँ राख्नुभएको पासवर्ड फेरि एकचोटि यहीँ राख्नु होला। तर इमेल पनि सेम यहाँ जुन इमेल राख्नुहुन्छ यहाँ पनि यही इमेल, यहाँ जुन पासवर्ड राख्नुहुन्छ यो यहाँ पनि यही पासवर्ड। अब मैले अघि नै इमेल र पासवर्ड राख्ने बित्तिकै यो पेज आएको छ। अब यसलाई म स्किप गरिदिन्छु। अब यो दुईटा अप्सन आएको छ, मैले फर्स्टकोमा चुज गर्छु। अब त्यसपछि यो आएको छ इन्टर बिजनेस अर वेबसाइट टाइप भन्ने आएको छ। यसमा अब के गरौँ भन्दाखेरि यो एउटा सेलेक्ट गर्छु। हजुरले आफ्नो कुन चाहिँ क्याटेगोरी हो त्यो सेलेक्ट गर्नु होला। यसले पनि बुझ्न थालेको जस्तो छ, यसलाई म स्किप गरिदिन्छु। यो हामीलाई चाहिँदैन अहिले। अब उसले चाहिँ सजेस्टेड फिचर्स भनेको छ। हाम्रो अब अनलाइन सप हो भनेदेखि चाहिँ यो फिचरहरू छ। अब बुकिङ अब होटेलहरूको लागि हो भने यो छ। अब सब्सक्राइबर फर्म पछिको लागि इमेलहरू कलेक्ट गर्नको लागि चाहिँ यो भयो। ब्लक गरिदिन्छु म। नेक्स्ट बिजनेस नेम भनेको छ एबिसी XYZ गरिदिन्छु। नेक्स्ट नेक्स्ट गर्छु। यसलाई म स्किप गरिदिन्छु। अब उसले लोगो हाल्न भनेको छ, मैले नेक्स्ट गरिदिएँ। अब उसले थिम चुज गर्ने अप्सन दिएको छ। थिम भन्नाले डिजाइन मिडनाइट गरिदिन्छु। ब्याट्री सेभ हुन्छ। मैले डेस्कटपमा छु।
करेन्ट सेभ हुन्छ व्हाइट भन्दा नि ब्ल्याक गर्दा अब उसले मनपर्ने होम पेजको डिजाइन सेलेक्ट गर भनेको छ म यो डिजाइन सेलेक्ट गर्छु अब यो लोड हुँदैछ अघि नै लोड भयो अब यो वेबसाइट लन्च भयो अब उसले यहाँ दिएको छ कनेक्ट योर डोमेन त्यसपछि अब हामीले यहाँ एडिट गर्न सक्छौँ यो डिजाइनहरु यो स्क्रिनबाटै हेरेर मोडिफाई गर्न सक्छौँ त्यसरी अब यहाँ अबाउट अस चेन्ज गर्नु परेदेखि यहाँ एडिटमा क्लिक गर्नु होला त्यसपछि यहाँ लेफ्ट साइडमा दिएको छ डेस्क्रिप्सन चेन्ज गर्नको लागि टाइटल यो अबाउट मी अब हजुरले यहाँ चेन्ज गर्नुभयो भने यता चेन्ज हुन्छ चेन्ज भएको छ अब यो सबै सकिसकेपछि एडिटिङहरु सबै सकिसकेपछि पब्लिश गरिदिनु अब यसमा डोमेन नेम मागेको छ उसले अब यो कस्टम डोमेनको लागि चाहिँ यो भयो उसले चाहिँ नि मेरो इमेलमा जे छ नाम त्यही दिने भएछ यसमा मैले चेन्ज गर्न नमिल्ने देखियो यहाँ अब पब्लिश एन्ड कन्टिन्यू गरिदियो अब हाम्रो साइट रेडी भएको छ यो साइट भनेर देखाएको छ एक्चुअली हेरौँ डन गरिदिनु यसलाई डोमेन नेम आउटलाइन यो आएको छ त्यसपछि साइट डिजाइन एबीसी कम्पनी होम ब्लग छ यो इमेज ठुलो भएकोले लोड हुँदै चाहिँ अलि टाइम लागेको छ टिम सेलेक्ट गर्दाखेरि ठुलो इमेज नभएको सेलेक्ट गर्न सक्नुहुन्छ हुन त यो फ्री साइटको लागि त्यति प्रब्लम चाहिँ पर्दैन किनभने अब र्याङ्किङ नहोला अथवा केही होला भनेर त्यस्तो सोच्नु पर्ने हुँदैन फ्री साइटहरुमा आई मिन टु से अब सिरियस त्यति सिरियस साइट होइन प्रोजेक्ट होइन त्यसैले त्यो इमेजको चाहिँ त्यति केयर नगर्दा पनि सायद हुन्छ होला आई गेस अब फेरि एडिट गर्न मन लागेमा यसमा एडिट गर्न सक्नुहुन्छ त्यसपछि सेम प्रोसेस पब्लिश गरिदिन सक्नुहुन्छ र माथि यो युआरएल चाहिँ नि हजुरले अब कसलाई दिनुपर्ने हो उहाँहरूलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ र यति मात्र पठाउँदाखेरि चाहिँ एरर आउने रहेछ यसको पछाडि स्ल्याश वेबसाइट पनि इन्क्लुड हुनुपर्ने रहेछ पहिले धेरै वर्ष अगाडि मैले गर्दाखेरि त्यस्तो थिएन मैले एकचोटि ट्राई गरेको थिएँ यो स्ल्याश वेबसाइट गर्दाखेरि मात्र हजुरको साइट आउने रहेछ यति मात्र पठाउनु भयो भने लिङ्क ब्रेक हुन्छ यस्तै अब साइट बिल्डर विक्स जस्तै अरु पनि थुप्रै छन् जस्तै weebly.com छ weebly.com e-commerce स्क्वायर स्पेस पनि एउटा राम्रो प्लेटफर्म हो त्यस्तै हजुरले अब गुगलमा थुप्रै साइटहरु छन् यसरी हेर्न सक्नुहुन्छ फ्री वेबसाइट बिल्डर गरेर अब गुगलले रिजल्ट देखाएको छ यसमा विक्स अगाडि आएको छ वर्डप्रेस छ त्यसपछि साइट 1 2 3 छ मैले ट्राई गरेको छैन स्क्वायर स्पेस पनि राम्रो छ मैले यसमा पनि ट्राई गरेको छु र कुनै अब पेज साइटहरु पनि मैले बाहिरको क्लाइन्टहरुको मैले बनाइदिएको छु यसमा अरु पनि थुप्रै छन् यसरी हजुरले फ्री साइट चाहिँ बनाउन सक्नुहुन्छ थ्यांक यू फर वाचिङ